रगत होइन मसी खोजौं, आउँदो चुनावमा पनि केपी ओलीलाई नै रोजौं। यो शीर्षकमा चर्चित लेखक गोविन्द थापाले एक विशेष लेख सनराइज खबरमा लेख्नु भएको छ। लेखले उठाएका कुराले नेपालको अहिलेको राजनैतिक अवस्था र भविष्यलाई छर्लङ्ग पारेको छ। सो लेख हामी यहाँ प्रस्तुत गर्दैछौं। अब चुनावपछि प्रधानमन्त्री को हो, यस्तो उत्सुकता अहिले सबैमा छ। सबैलाई थाहा भएको कुरा हो, चुनाव जितेर प्रधानमन्त्री बन्ने हैसियत नेकपा र कांग्रेसका नेताले मात्र राख्छन्। यी दुई बाहेकका पार्टी र नेताहरूले संसदीय गणित मिलाएर तथा च्याखे परेको आधारमा मात्र प्रधानमन्त्री बनेर देशको नेतृत्व गर्ने अवसर पाउँछन्। गोविन्द थापाको ठहर छ, अब चुनाव पछिको प्रधानमन्त्री केपी शर्मा ओली नै हो। जनताको माग यही हो, देशको आवश्यकता यही हो। जनस्तरको यो माग नेकपाका नेता कार्यकर्ताले कसरी बुझेका छन्, बुझे अनुसार कसरी प्रतिक्रिया दिन्छन् र माग सम्बोधनका लागि के गर्छन् भन्ने चाहिँ प्रतीक्षाको विषय बनेको छ। अब तेस्रो पटक प्रधानमन्त्री बन्ने संगारमा ओली हुनुहुन्छ। तेस्रो पटक प्रधानमन्त्री बन्न सिर्फ चुनाव कुर्नु पर्ने देखिन्छ। चुनाव हुनुको अर्थ केपी ओली फेरि पनि प्रधानमन्त्री बन्नु हो। यो कुरा आम नेपाली जनताले बुझिसकेका छन्। ओली नेतृत्वको पार्टीलाई भोट दिन व्यग्र प्रतीक्षा गरिरहेका छन्। ओलीलाई फेरि पनि प्रधानमन्त्री बन्न नदिन चुनाव भाड्ने प्रयास गरिरहेका छन्। ओलीको क्षमता र बाध्यता उपशीर्षकमा गोविन्द थापाले sunrisechhabar.com मा अगाडि लेख्नु भएको छ। केपी ओलीले राजनीतिबाट सन्यास लिन्छु कहिले भन्नु भएको छैन, तर पार्टी अध्यक्ष र प्रधानमन्त्री बन्दिन भनेर बारम्बार भन्नु भएको छ। उहाँले यो कुरा धेरै पटक भनिसक्नु भएको छ। एउटै व्यक्ति जीवनभर नेतृत्वमा रहने कुराको उहाँले सधैँ विरोध गर्दै आउनु भएको छ। पहिलो पटक पार्टी अध्यक्ष र प्रधानमन्त्री बन्नु ओलीको राजनीतिक जीवनको अपरिहार्य आवश्यकता थियो। व्यक्तिले क्षमता अनुसारको जिम्मेवारी खोज्छ नै। अध्यक्ष र प्रधानमन्त्री पद ओलीलाई राजनैतिक यात्राका क्रममा आइलागेको जिम्मेवारी थियो र त्यो स्वाभाविक जिम्मेवारी थियो। दोस्रो पटक ओली रहरले प्रधानमन्त्री बन्नु भएको थिएन। ओली प्रधानमन्त्री बन्नु राष्ट्रिय आवश्यकता बनेको थियो। ओलीलाई भावी प्रधानमन्त्रीका रूपमा अगाडि सारिएको थिएन भने गत चुनावमा एमालेको जित सम्भव थिएन। एमालेसँग गठबन्धन गरेर ओली नेतृत्वको छाताभित्र बसेको थिएन भने माओवादी 5-7 सिटमा खुम्चिने थियो। त्यसैले गत आम चुनावमा भावी प्रधानमन्त्रीका रूपमा ओलीलाई अगाडि सार्नु देशको आवश्यकता थियो, जनताको माग थियो। ओलीका लागि रहर भन्दा पनि बाध्यता थियो। ओलीलाई माझी नबनाई एमाले र माओवादीको डुङ्गा पार हुनेवाला थिएन। तपाईँ अहिले sunrisechhabar.com मा प्रकाशित चर्चित लेखक गोविन्द थापाको विचार उत्तेजक लेख सुन्दै हुनुहुन्छ र हेर्दै हुनुहुन्छ। तपाईले यो लेख sunrisechhabar.com मा गएर पनि पढ्न सक्नुहुनेछ। लेखमा गोविन्द थापा अगाडि लेख्नुहुन्छ, ओलीले पार्टी अध्यक्ष पद आउँदो महाधिवेशनबाट अरूलाई हस्तान्तरण गर्नुहुने निश्चित छ। तर अबको प्रधानमन्त्री भने ओली नै बन्नुपर्छ भनेर नेकपाका नेता कार्यकर्ता पंक्ति तथा कमिटीहरूले आग्रह गर्नुपर्ने अवस्था आएको छ। यद्यपि नेकपामा प्रधानमन्त्री बन्न लायक योग्य क्षमतावान अब्बल नेताहरूको ठूलो टिम छ। नेकपा योग्यहरूको सुयोग्य पार्टी हो। अयोग्यहरूको ठूलो हिस्सा बाहिरिएपछि नेकपा झन् सबल र प्रबल पार्टी बनेको छ। अहिले केही खास परिस्थिति सिर्जना भएको छ। त्यसकारण केपी ओलीलाई भावी प्रधानमन्त्रीका रूपमा अगाडि सार्ने निर्णय गरेर नेकपाले चुनावी अभियान थाल्न ढिलाइ गर्नु हुँदैन। निर्वाचनको औचित्य सिद्ध गर्न पनि ओली आउँदो चुनावमा नेकपाको तर्फबाट भावी प्रधानमन्त्रीको रूपमा चुनावमा जानुपर्छ भन्ने विचार राख्दै गोविन्द थापा sunrisechhabar.com मा अगाडि लेख्नुहुन्छ, प्रतिनिधि सभा विघटन किन गर्नु पर्यो, ताजा जनादेश किन चाहियो, यो विषयको व्याख्या गर्ने सर्वाधिकार प्रधानमन्त्री ओलीसँगै छ। गत प्रतिनिधि सभाको संरचनाले मुलुकलाई स्थिरता दिन सकेन, सरकारलाई काम गर्न बाधा दियो। अब कस्तो प्रतिनिधि सभा चाहिन्छ, कस्ता सांसद चाहिन्छ, जनतालाई यो सबै भन्ने तथा बुझाउने जिम्मेवारी ओलीकै हो।
त्यसैले नेकपाले ओलीकै नेतृत्वमा चुनाव नगई सुखै हुँदैन। जनतालाई यो सबै भन्ने तथा बुझाउने जिम्मेवारी ओलीकै हो। त्यसैले नेकपाले ओलीकै नेतृत्वमा चुनावमा नगई सुखै छैन। मुख्य कुरा चुनावको औचित्य सिद्ध गर्नु छ। कतिपयले विघटन गलत हो, चुनाव गलत हो भनी भ्रम फैलाइरहेकोमा सचेत गराउँदै गोविन्द थापा अगाडि लेख्नुहुन्छ, चुनाव गलत हुनै सक्दैन। जनतामा नगई संसदीय गणितको गोल चक्करमा मुलुकलाई फसाउनु भन्दा जनतामा जानु कैयन गुणा राम्रो हो भन्ने तथ्य बुझाउने काम ओलीकै नेतृत्वमा हुनु अपरिहार्य छ। लोकतन्त्र तथा लोकतान्त्रिक राज्य प्रणालीलाई संसदको गणितीय गोल चक्करले कमजोर बनाउँछ, चुनावले बलियो बनाउँछ। यो तथ्य जनतामाझ लैजाने नेतृत्व केपी ओली नै हो। प्रतिनिधि सभा नामको संस्था गलत होइन, त्यहाँ निर्वाचित भएर गएका प्रवृत्तिहरू चाहिँ गलत भए भनेर जनतालाई बुझाउने जिम्मेवारी ओलीको काँधमा आएको छ। 330 जनाभित्र बहुमत जुटाएर समग्र जनादेश अपहरण गर्न पाइँदैन भन्ने तथ्य बोकेर जाने जिम्मेवारी ओलीको काँधमा छ। जनता नै सर्वोपरि हुन् भनेर ताजा जनादेशमा जाने निर्णय जुन प्रधानमन्त्रीले गरेको छ, ती प्रधानमन्त्रीले आफ्नो टिम लिएर जानै पर्ने हुन्छ। प्रधानमन्त्रीको टिम भनेको नेकपा हो। अब नेकपाले औपचारिक रूपमा जनतालाई भन्नुपर्छ, आदरणीय जनता, केपी शर्मा ओलीको नेतृत्वमा हामी तपाईमाझ आउँदैछौँ। जनादेशका विरुद्ध गुटादेश उपशीर्षकमा सनराइजखबर.com गोविन्द थापाले अगाडि लेख्नु भएको छ, गत चुनावमा जनताले दिएको मत जसलाई अर्को शब्दमा जनादेश भनिन्छ, त्यस्तो जनादेश प्रतिनिधि सभाभित्र गणितको षड्यन्त्रमूलक खेल गरेर अपहरण गर्न खोजियो। जनताले यो कुरा बुझिसकेका छन्। नेपाली राजनीतिको सबैभन्दा ठूलो समस्या जनादेशलाई गुटले अपहरण गर्ने प्रवृत्ति हो। गत चुनावमा जस्तो जनादेश आयो त्यसलाई नेकपा भित्रका गुटहरूले अपहरण गर्न खोजे। प्रधानमन्त्री ओलीले जनादेश अपहरण गर्न दिनु भएन, जनादेशलाई गुटको कब्जामा जान दिनु भएन। गुटहरूसँग ओलीले आत्मसमर्पण गर्नु भएन, बरु जनादेश दिने जनता समक्ष जाने निर्णय गर्नुभयो। नेपालमा सरकारले काम गर्नै नपाउने स्वार्थी गुटहरूको घेराबन्दीमा प्रधानमन्त्रीले व्यवस्थापूर्वक बस्नुपर्ने अवस्था पहिलेदेखि नै थियो। जनादेश पाएका प्रधानमन्त्रीले गुटहरूको स्वार्थमा काम गर्नुपर्ने अवस्थाप्रति ओलीले विद्रोह गर्नुभयो। केही नेताहरूको परिवार, नातागोता तथा स्वार्थी गिरोहहरूको सम्मिश्रणबाट बनेका गुटहरूलाई ओलीले स्वीकार गर्नु भएन। यो तथ्य जनतालाई भन्ने जिम्मेवारी ओलीमाथि आइलागेको छ। त्यसैले आउँदो चुनावको नेतृत्व ओलीको, भावी प्रधानमन्त्री ओली भन्नै पर्ने हुन्छ। जनादेशलाई गुटादेशले अपहरण गर्ने अवस्था अन्त्य गरिएन भने भविष्यमा हुने चुनावले दिने जनादेश पनि अपहरण हुनेछ। लोकतन्त्र र चुनाव हात्तीको देखाउने दाँत मात्र ठहरिनेछ। लोकतन्त्र र चुनावका नाममा कालो कोठाभित्रका गुटहरूले नै रजाई गर्नेछन्। जनादेशलाई गुटले अपहरण गर्ने परिपाटी अन्त्यका लागि पनि भावी प्रधानमन्त्री केपी ओली भन्नै पर्ने ठहर गोविन्द थापाले गर्नुभएको छ। ओली सरकारले धेरै ठूला उपलब्धि हासिल गरेको छ, तर दुष्प्रचार गरेर ती उपलब्धिलाई ओझेल पार्न खोजिएको तथ्य प्रस्तुत गर्दै गोविन्द थापाले उपलब्धि संस्थागत गर्न उपशीर्षकमा अगाडि लेख्नु भएको छ, संविधान निर्माण भएर ओली नेतृत्वमा सरकार बनेपछि नेपालमा एउटा मौन क्रान्ति भयो। स्थानीय, प्रदेश र केन्द्रको चुनावपछि यी सबैको व्यवस्थापन गर्नु असाधारण चुनौती थियो। यी सबैलाई व्यवस्थापन गर्न दर्जनौं कानून बनाउनु परेको थियो। यसका लागि लाखौं लाख पृष्ठ कागज र हजारौं लिटर मसी खर्च गर्न परेको छ। केही मानिस छन् जो हुलहुज्जत गर्नु, रगत बगाउनुलाई नै क्रान्ति भन्छन्, तर संघीय व्यवस्थापनको प्रारम्भिक चरणमा खर्च गरिएका लाखौं लाख पृष्ठ कागज र मसी मौन क्रान्ति थियो। विश्वको इतिहासमै यो असाधारण काम थियो। अब रगत बगाउनु क्रान्ति होइन, मसी बगाउनु क्रान्ति हो। देश बनाउन बुद्धि र विवेक चाहिन्छ, जनताप्रति समर्पण चाहिन्छ, कागज र मसी चाहिन्छ। देशलाई अब
रगतको होइन कागज र मसीको खाँचो छ। यो कुरा केपी ओलीले स्थापित गर्नु भएको छ। त्यसैले फेरि पनि एकपटक देशलाई केपी ओलीको खाँचो छ। नेपाललाई संघीयताको अनुभव नै थिएन, नयाँ सुरुवात थियो। चुनावपछि संघीयताको सफल व्यवस्थापन मौन क्रान्ति थियो। यो क्रान्ति पूरा भएको छैन। यसलाई अगाडि बढाउन सफलताको अर्को उचाइमा पुग्न केपी ओली नै चाहिन्छ। देशभरिका स्थानीय तहहरू अहिले धेरै हदसम्म प्रभावकारी छन्। तिनको प्रभावकारितालाई अझ माथि उठाउन ओली नै चाहिन्छ। सरकारले करिब 3 वर्षको अवधिमा महान काम गरेको छ, तर ओली नेतृत्वको सरकारले एउटा गल्ती गर्यो। त्यस्ता उपलब्धिहरूलाई प्रसारित गर्न सकेन। सरकार काममा व्यस्त भयो। जनादेश अपहरण गर्ने गुटहरू सरकार विरुद्ध दुष्प्रचार गर्न व्यस्त भए। देशी विदेशी सबै शक्तिहरू केपी ओली तथा सरकार विरुद्ध दुष्प्रचार गर्न निरन्तर लागिरहे। उपलब्धिहरू जनतामाझ प्रसारित हुन सकेन, तर परिस्थिति फेरिएको छ। जनादेश अपहरण गर्ने गुटका मठाधीशहरू पार्टीबाट बाहिरिएका छन्। जनताले मठाधीशहरूको नियत बुझे। सरकारको काम पनि अब बुझ्न थाले। जनताको एउटा तबकाको आँखामा पट्टी बाँधिएको थियो, अब पट्टी खुलेको छ। त्यस्ता जनता पनि ओली नै चाहन्छन्। सरकारले गरेका महान कामहरू, विशिष्ट उपलब्धिहरूको म बेग्लै लेखमा चर्चा गर्नेछु। अहिले संक्षिप्तमा यति लेखौं। सरकारले यो 3 वर्षमा गरेका उपलब्धिहरूलाई संस्थागत गर्न ओली नै चाहिन्छ। नेपालको इतिहासमा सबैभन्दा प्रभावकारी काम गर्ने ओली सरकार विरुद्ध देशी विदेशी साराले मिलेर भ्रम फैलाएको तथ्यलाई छर्लङ्ग पार्दै गोविन्द थापा अगाडि लेख्नुहुन्छ। ओली नेतृत्वको सरकारले देशमा क्रान्तिकारी विकास गरेको छ। विभिन्न आर्थिक सूचकाङ्कमा नेपाल विश्वमै अग्रणी मुलुकमा पर्न थालेको छ। सामाजिक तथा मानव विकास सूचकाङ्कका दृष्टिले विश्वमा छलाङ मारिरहेको देशमा नेपाल पर्दछ। देशमा जताततै सडक बनिरहेको छ, जताततै पुल बनिरहेको छ। काठमाडौँ मात्र सहर हो भने जस्तो अवस्थाको अन्त्य भएको छ। ठूला बिल्डिङ देख्न काठमाडौँ आउनु पर्थ्यो। अहिले दूरदराजका साना बजारहरू पनि सहर बनेका छन्। समृद्धिको सपनालाई विपनामा रूपान्तरण गर्ने काम केपी ओलीबाट भइरहेको छ। त्यसैले फेरि पनि केपी ओली नै चाहिन्छ। फैलाइएका भ्रमहरूबाट मुक्त भएर हेरौं, नेपालको मुहार फेरिन थालेको छ। समृद्धिको आधार तयार हुन थालेको छ। विश्वमा नेपाल प्रतिष्ठित देश बन्न थालेको छ। नेपालको आवाज विश्वले सुन्न थालेको छ। विगतमा छरछिमेकीले समेत नेपाललाई हेप्थे। अहिले अवस्था बदलिएको छ। नेपाललाई विश्वले हेर्न थालेको छ। नेपालभित्र केही भयो भने विश्व समाचार बन्न थालेको छ। संक्षेपमा भन्नुपर्दा नेपालको प्रतिष्ठा चुलिएको छ। नेपाल अहिले जहाँ छ, जस्तो छ, जसरी छ, त्यसबाट छलाङ मार्न केपी ओलीको नेतृत्वमा मात्र सम्भव छ भन्ने प्रष्ट भइसकेको छ। त्यसैले आउँदो चुनावमा पनि केपी ओली नै चाहिन्छ। चुनावपछि देश विकासको महाअभियानको नेतृत्व केपी ओलीले नै गर्नुपर्छ। sunrisechhabar.com मा प्रकाशित लेखको अन्त्यमा गोविन्द थापा लेख्नुहुन्छ, रगत बगाउनेलाई बहिष्कार, मसी बगाउनेलाई पुरस्कार। आउँदो चुनावको मुख्य एजेन्डा यही हो। बहस यसमै केन्द्रित हुनुपर्छ। दर्शकवृन्द, लेखको अन्तिमको वाक्य रगत बगाउनेलाई बहिष्कार, मसी बगाउनेलाई पुरस्कार तपाईँलाई कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला।